नमस्कार, म सञ्जीव राई। नेपाली सहयोगी हातहरू मकाउले गठन भएको छोटो समयमा विभिन्न प्रभावकारी कामहरू गर्दै आइरहेको छ। आज भने आफ्ना सदस्यको लागि सामूहिक जन्मोत्सव यसरी मनाइरहेको छ। आयोजित कार्यक्रममा उपस्थित भएका सम्पूर्ण सदस्यहरूको यो एक झलक हामीले तपाईलाई देखाउन लागिरहेका छौँ। आउनुहोस् यस कार्यक्रमको अन्तिमसम्म यो भिडियो हेरेर स्वाद दिनुहोला। न्यानो अभिवादन। आजको यस एनएचएसको सेप्टेम्बर महिनाको बर्थडे सेलिब्रेसनमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीमाझ यस संस्थाको निर्देशक श्री उदय वाग्लेज्यू यहाँ उपस्थित हुनुहुन्छ। साथै अध्यक्ष श्री सुरजन थापाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। साथै हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरू पनि हामी यही उपस्थित छौँ। त्यसैगरी जनसम्पर्क समिति मकाउका कार्यवाहक सभापति श्री चण्डी योगज्यू पनि यहाँ हुनुहुन्छ। कहाँ जानुभयो? त्यस्तै प्रवासी एकता मञ्चको अध्यक्षज्यू शिव थापाज्यू पनि यहाँ हुनुहुन्छ। हामीसँग मगर सङ्घ मकाउका अध्यक्ष शमशेर थापा मगरज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै तामाङ हेतु सङ्घका उपाध्यक्ष कल बहादुर तामाङज्यू पनि हामीसँग यहाँ हुनुहुन्छ र हेत मकाउका अध्यक्ष प्रेम लेखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण विभिन्न संस्थाका प्रतिनिधित्वहरूलाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एनएचएसको कार्य समितिलाई पूर्णता दिँदै 23 तारिकको दिन बसेको बैठकले पारित गरेको कार्य समितिलाई स्वागत तथा सम्मान गरिदिनु हुन म यहाँ अगाडि निर्देशक ज्यू तथा अध्यक्षज्यूलाई अगाडि उपस्थित हुन अनुरोध गर्दछु। र माइतीलाई सहयोग गरिदिनु हुन म रिक्वेस्ट गर्दैछु। र नयाँ कार्य समितिलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। म नाम लिन गइरहेको छु। हाम्रो सचिवज्यू यहाँ उपस्थित हुनुहुन्न, कृष्ण अधिकारीज्यू कार्यव्यस्तको कारणले उहाँ उपस्थित हुनु भएन। त्यसै गरी फाइनेन्सको एक्जिक्युटिभ पनि यहाँ हुनुहुन्न, लक्ष्मण गिरीज्यू। हाम्रो एडभाइजरी बोर्डका एक्जिक्युटिभ मधुकर थापाज्यूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। त्यसै गरी एडभाइजरी बोर्डका एक्जिक्युटिभ प्रोफेसर डाक्टर सन्दीप बस्नेतज्यूलाई पनि म यहाँ बोलाउन चाहन्छु। हामीमाझ डाक्टर सन्दीपज्यूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै कन्स्टिट्युसन एन्ड डिसिप्लिनरीका एक्जिक्युटिभ सुजन काफ्लेज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यस्तै म्यानेजमेन्ट तथा कोअर्डिनेटरमा म आफै पनि नियुक्ति भएको छु, त्यसको लागि दाइहरूलाई धेरै धेरै धन्यवाद। र स्पोर्ट्सका एक्जिक्युटिभ दीपक थापाज्यूलाई पनि म यहाँ अगाडि बोलाउन चाहन्छु। इमर्जेन्सी रेस्क्यू टिमका एक्जिक्युटिभ प्रेम कुमार विज्ञज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यस्तै हाम्रा यहाँ कार्य समिति कार्यवाहक सभापति जनसम्पर्क समिति मकाउका उपस्थित भइसक्नु भएको छ। त्यस्तै वुमन्स कोअर्डिनेटरमा हाम्रो बिना पाठक बहिनीलाई नियुक्ति गरिएको छ। बिना बहिनी आइपुग्नु भएको छैन। त्यस्तै निकै महत्त्वपूर्ण स्थानमा हाम्रो कानुनी एडभाइजर डाक्टर मिगेल पनि हुनुहुन्छ, तर उहाँ आज उपस्थित हुन सक्नु भएन। हजुर, उहाँ पोर्चुगिज हुनुहुन्छ।
र हाम्रो नेपाली कम्युनिटीमा हामीलाई साथ र सहयोग दिनको लागि अगाडि आइदिनु भएको छ। त्यस्तै हामीले हनरी एडभाइजर भनेर म्याडम एयर लियोङ क्योङलाई पनि यहाँ हाम्रो कार्य समितिभित्र सामेल गरेको छौँ। उहाँले आफैले भन्नुभएको थियो म यो कमिटीको मम्मी हो भनेर र सधैँ उहाँ हाम्रो अभिभावक भएर बस्नुहुने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै कार्य समितिका साथीहरूलाई स्वागत र सम्मान गरी खाजा लगाइदिनु हुन म निर्देशकज्यू अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र मैले छुट्याएको नाम मिडिया एन्ड पब्लिसिटीका एक्जिक्युटिभ सन्दीप कोयोज्यू र मिडिया एन्ड पब्लिसिटीमा हामीलाई साथ दिनुहुने सोफी वाग्ले बहिनी हुनुहुन्छ र त्यसै गरी सुरेन्द्र वाग्लेज्यू पनि हुनुहुन्छ। उहाँहरू हाम्रो मिडिया एन्ड पब्लिसिटी एक्जिक्युटिभका तल हुनुहुन्छ, सञ्जीवजीको तल हुनुहुन्छ। कृपया अध्यक्षज्यू र निर्देशकज्यूले खाजा लगाई सबैलाई सम्मान गरिदिनु होला। कृपया सबैजना हामी एउटा कार्य समितिको फोटो सेसन गरिहालौँ भनेर निर्देश दिनुभएको छ निर्देशकज्यूले। कृपया सबैजना धन्यवाद सबैजनालाई होला। कृपया निर्देशकज्यूले ब्याज लगाई स्वागत गरिदिनु होला। नयाँ लाइफ रिमेम्बर को बन्दै हुनुहुन्छ घनश्याम पौडेलजी बन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कृपया ब्याज त्यस्तै पेसाले प्रोफेसर डाक्टर सन्दीप बस्न्याज्यू जो हाम्रो एडभाइजरी बोर्डका एक्जिक्युटिभ पनि हुनुहुन्छ। केही दिन अगाडि हामीले करण राणाज्यूको नमस्कार हाम्रो करण राणाज्यू जो रूपन्देही 11 सिमेनगर निवासी हुनुहुँदो रहेछ नेपालमा। 2009 देखि मकाउमा जुपरेस कम्पनीद्वारा भेनिसियन मकाउमा कार्यरत हुनुहुँदो रहेछ।
21 तारिक साँझ अचानक बिरामी भई साथीहरूको सहयोगबाट सरकारी हस्पिटल सान्तेङमा चाहिँ उहाँलाई भर्ना गरिएको रहेछ। पहिला पूर्ण रूपमा पेरालाइसिसको शङ्का गरिएको रहेछ। हालसम्म शरीरको धेरै अङ्गहरू चलिसकेको अब केही चल्न बाँकी भएकोले 30 तारिक बिहान उहाँलाई चाहिँ डिस्चार्ज गरिने कुरा चाहिँ जुन सम्बन्धित बिरामीसँगबाट पनि मैले टेलिफोनबाट जानकारी दिएँ र भेट्ने समय अभावले गर्दा मैले उहाँलाई भेट्न जान सकिनँ। त्यसको लागि क्षमा प्रार्थी छु। टाइम भएसम्म म उहाँलाई 30 तारिक डिस्चार्ज गर्ने बेलामा चाहिँ म उहाँलाई हस्पिटलमा जानेछु। अब एनआरएल मकाउ हेर्नुहोस् नेपाल हेल्पिङ ह्यान्डको सबै रिक्सिट टिमको एउटा जिम्मेवारी नाथाले पनि मैले चाहिँ मेरो जिम्मेवारी हो सेवा नै धर्म भनेर एकातिर नै बल हो भन्ने मेरो मान्यता राख्छु। धन्यवाद साथीहरूलाई। धन्यवाद प्रेम कुमार विज्ञज्यू। आउँदो अक्टोबर 4 को दिन एनएचएसले हाइकिङ आयोजना गरेको हुँदा यहाँ उपस्थित सबैलाई अहिलेदेखि नै निमन्त्रणा दिन चाहन्छु। हामीले कोलोवानमा हाइकिङ गर्ने योजना बनाएका छौँ। समय 3 बजेदेखि शङ्का गरिएको रहेछ। हालसम्म शरीरको धेरै अङ्गहरू चलिसकेका अब केही चल्न बाँकी भएकोले 30 तारिक बिहान उहाँलाई चाहिँ डिस्चार्ज गरिने कुरा चाहिँ जुन सम्बन्धित बिरामीसँगबाट पनि मैले टेलिफोनबाट जानकारी दिएँ र भेट्ने समय अभावले गर्दा मैले उहाँलाई भेट्न जान सकिनँ। त्यसको लागि क्षमा प्रार्थी छु। टाइम भएसम्म म उहाँलाई 30 तारिक डिस्चार्ज गर्ने बेलामा चाहिँ म उहाँलाई हस्पिटलमा जानेछु। अब एनआरएल मकाउ हेर्नुहोस् नेपाल हेल्पिङ ह्यान्डको सबै रिक्सिट टिमको एउटा जिम्मेवारी नाथाले पनि मैले चाहिँ मेरो जिम्मेवारी हो सेवा नै धर्म भनेर एकातिर नै बल हो भन्ने मेरो मान्यता राख्छु। धन्यवाद साथीहरूलाई। धन्यवाद प्रेम कुमार विज्ञज्यू। आउँदो अक्टोबर 4 को दिन एनएचएसले हाइकिङ आयोजना गरेको हुँदा यहाँ उपस्थित सबैलाई अहिलेदेखि नै निमन्त्रणा दिन चाहन्छु। हामीले कोलोवानमा हाइकिङ गर्ने योजना बनाएका छौँ। समय 3 बजेदेखि बेलुकाको 5 बजेसम्म रहनेछ। भेटघाट हुने स्थल चाहिँ आमा टेम्पलको मेन इन्ट्रेन्स गेटमा रहेको छ। तपाईँहरूलाई हामीले मेसेन्जर थ्रु पनि यो अपडेट गराउँदै गर्छौँ। तपाईँको नाम दिँदै गर्नुहोला। त्यस्तै एनएचएसले दसैँको शुभ अवसर पारी अक्टोबर 24, 25, 26 सरी मैले एउटा गल्ती गरेको छु है। अक्टोबर 4 जुन दिन हाइकिङ गरेको छ, हाइकिङ सकिसकेपछि डिनरको लागि चाहिँ हामी यहाँ 8848 मेन इन्ट्रेन्स गेटमा रहेको छ। तपाईँहरूलाई हामीले मेसेन्जर थ्रु पनि यो अपडेट गराउँदै गर्छौँ। तपाईँहरूको नाम सरी मैले एउटा गल्ती गरेको छु है। अक्टोबर 4 जुन दिन हाइकिङ गरिन्छ, हाइकिङ सकिसकेपछि डिनरको लागि चाहिँ हामी यहाँ 8848 रेस्टुरेन्टमा आउनेछौँ। आउनुहुने साथीहरूले हामीलाई डिनरमा पनि जोइन गर्नुहोला। त्यस्तै एनएचएसले दसैँको अवसर पारी अक्टोबर 24, 25 र 26 दसैँ मनाउने कार्यक्रम आयोजना गर्ने निर्णय गरिसक्यो। 24, 25 र 26 दसैँ मनाउने कार्यक्रम आयोजना गर्ने निर्णय गरिसकेको हुँदा यहाँ सबैलाई एडभान्समै हामी इन्भिटेसन दिन चाहन्छौँ। कृपया 25, 26, 24 3 दिनमा कुन दिन भ्याउनुहुन्छ हामीले जोइन गर्नुहोला। यो ओपन कार्यक्रम नरहेको हुँदा एनएचएसको मेम्बर बाहेक जो कोहीले पनि एटेन्ड गर्न सक्नुहुनेछ। आफ्नो साथीभाइहरू छ भने तपाईँहरूले ल्याएर यहाँ रमाइलो गर्न सक्नुहुनेछ। र तिहारको विशेष कार्यक्रम आयोजना गर्ने भनेर भनेका छौँ, तर कुनै निर्णय चाहिँ गरिसकेका छैनौँ। चाँडै नै हामी एक्जिक्युटिभ हुनुहुन्छ मधुकर थापाज्यू, उहाँको पनि बर्थडे गरेको छ। म राकेशज्यूलाई केकहरू व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै सुन्दर अरियालजीको पनि बर्थडे रहेको हुँदा कृपया अगाडि आइदिनु होला। त्यस्तै हाम्रो पार्वती गुरुङज्यूको पनि बर्थडे रहेको छ आज। सोलाङ्क थापाको पनि बर्थडे रहेको छ। हाम्रो लिटल
एनएचएस मेम्बर हुनुहुन्छ सोलाङ्कर, त्यस्तै लिटल एनएचएस मेम्बर अछिनाको पनि बर्थडे रहेको छ, तर उहाँ उपस्थित हुनुभएको छैन आज। र सुनिल श्रेष्ठज्यूलाई पनि अगाडि बढाउन चाहे, उहाँको पनि बर्थडे रहेको छ। र बर्थडेमा उपस्थित नहुनुहुने अनुप कुमार गुरुङज्यू र कृष्ण अधिकारीज्यू हाम्रो सचिव हुनुहुन्छ, उहाँको पनि बर्थडे परेको थियो तर आइपुग्नु भएको छैन आज। त्यस्तै मेरो आफ्नै पनि बर्थडे रहेको छ महिना। निर्देशकज्यू र अध्यक्षज्यूलाई हाम्रा बर्थडेका मेम्बर्सहरूलाई खाजा लगाई शुभकामना प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कृपया अगाडि आई खाजा लगाइदिए शुभकामना दिइदिनु होला। यस पश्चात हामी केक काटी यो कार्यक्रममा अगाडि लगाई डिनर व्यवस्थापन गरेका छौँ। डिनर खानुहोला र म यो माइक चाहिँ अफ गरेँ। एडभाइजरी अगाडि आइदिनु होला। त्यस्तै हाम्रो पार्वती गुरुङज्यूको पनि बर्थडे रहेको छ आज। सोलाङ्कर थापाको पनि बर्थडे रहेको छ। हाम्रो लिटल एनएचएस मेम्बर हुनुहुन्छ सोलाङ्कर, त्यस्तै लिटल एनएचएस मेम्बर अछिनाको पनि बर्थडे रहेको छ तर उहाँ उपस्थित हुनुभएको छैन आज। र सुनिल श्रेष्ठज्यूलाई पनि अगाडि बोलाउन चाहे, उहाँको पनि बर्थडे रहेको छ। र बर्थडेमा उपस्थित नहुनुहुने अनुप कुमार गुरुङज्यू र कृष्ण अधिकारीज्यू हाम्रो सचिव हुनुहुन्छ, उहाँको पनि बर्थडे परेको थियो तर आइपुग्नु भएको छैन आज। त्यस्तै मेरो आफ्नै पनि बर्थडे रहेको छ महिना। निर्देशकज्यू र अध्यक्षज्यूलाई हाम्रा बर्थडेका मेम्बर्सहरूलाई खाजा लगाई शुभकामना प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कृपया अगाडि खाजा लगाइदिए शुभकामना दिइदिनु होला। यस पश्चात हामी केक काटी यो कार्यक्रममा अगाडि लगाई डिनर व्यवस्थापन गरेका छौँ। डिनर खानुहोला र मैले यो माइक चाहिँ अफ गरेँ। Happy birthday to you. Happy birthday to you. 1, 2, 3. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. All of you. Happy birthday, all of you.
Happy birthday. Thank you for organizing. Photo खींचो मुझे. Let's group photo खींचो. एक और साथ. आउनु न photo खींचो मेरो group सबैजना आउनुहोस् न. ए हो. आउनु सबैजना आउनुहोस्. सबैजना आउनुहोस्. हामी बस्नु Let's group photo खींचो. Photo खींचो. एक और साथ. सबैजना आउनुहोस् न. ए हो. सबैजना आउनुहोस्. Yeah.